सम्पूर्णलाई मेरो नमस्कार। मेरो नाम रामचन्द्र आचार्य, मेरो ठेगाना पोखरा, वडा नम्बर 11 काउँ। आज म हाम्रा मौरी कृषकज्यूहरूले के कुरा राख्नुभएको छ भने, रानु मौरीको पखेटा काट्दा कस्तो हुन्छ, गाउँघरतिर पखेटा काटेर राखेको भन्ने सुनिन्छ, देखिन्छ, कसो हो भनेर उहाँले प्रश्न गर्नुभएको छ। म आज यसै बारेमा चाहिँ हजुरहरूलाई भन्न गइरहेको छु। कृषकज्यूहरू, कुनै पनि प्राणीको चाहिँ कुनै पनि अङ्ग अपाङ्ग बनाएर राख्नु भनेको पहिला कुरो त यो राम्रो कुरो हुँदै होइन। अनि कृषकज्यूहरूले के सोच्नु भएको छ भने, यदि पखेटा काटेन भने, पखेटा रह्यो भने आफ्नो जुन मौरीको परिवार लिएर रानु भाग्छ, मतलब गृह त्याग गर्छ भन्ने सोच होला उहाँहरूको। त्यो पखेटा भएर गृह त्याग मात्रै गर्ने होइन कि, गृह त्याग गर्ने कारणहरू धेरै कारणहरू छ। यो कारणहरूको बारेमा त मैले यहाँहरूलाई मैले भनिसकेकै छु। मैले भन्न खोजेको यहाँनिर हो कि, कुनै पनि जीवात्माको अङ्ग भङ्ग गराएर चाहिँ त्यसरी चाहिँ कैद गरेर राख्नु भनेको यो महाअपराधी हो। चाहे मौरी किन नहोस्, मौरीको राम्रो किन नहोस्, कुनै पनि प्राणीलाई चाहिँ हामीले अङ्ग भङ्ग बनाएर राख्नु हुँदैन। किनभने यदि अङ्ग भङ्ग बनायो भने त्यो राणु मौरीले पार्नुपर्ने फुल 10 दिनमा कति फुल पार्नु पर्ने हो नि, 500 देखि 800 फुल पार्छ एक दिनमा राम्रो गुणस्तरको राणुले भने। यदि तपाईँहरूले पखेटा काट्नु भयो भने त्यो राणुले एकदम न्यूनतम फुल पार्ने हुन्छ, किनभने ऊ पूर्ण हुँदैन नि, उसको पूर्ण अङ्गै नभइसकेपछि उसले राम्रोसँग फुल पनि पार्न सक्दैन। उस्तै पऱ्यो भने कर्मी मौरीले अपाङ्ग भएको थाहा पायो भने त्यो राणु मौरीलाई मारेर उनीहरूले फाल्ने पनि गर्छन्। अनि अर्को कुरा रह्यो, कृषकज्यूहरू के सोध्नुहुन्छ भने, मौरी पाल्ने कृषकहरूले त्यो शरण भन्ने हुन्छ नि एउटा तिथिमितिका कुराहरू, यो शरण बार्नु पर्छ कि पर्दैन, यो रीतिरिवाज कस्तो हो के हो भन्नुभएको छ नि। शरण बार्नु पर्दैन, बार्नु पर्ने भनेको मौरीको काम गर्दाखेरि हामीले जाडोमा गर्नु हुँदैन, एकदम पुरा गर्मीमा, एकदम पुरा घाम लागेको गर्मीमा काम गर्नु हुँदैन, हावा चलेको बेलामा काम गर्नु हुँदैन, रातिमा काम गर्नु हुँदैन, पानी परेको बेलामा काम गर्नु हुँदैन, अरू समय जहिले पनि जतिखेर पनि मौरीको काम गर्न सकिन्छ भन्दै। अनि मैले यहाँहरूलाई अब के जनचेतना फैलाउन खोजिरहेको छु भने, मौरीको पखेटा कहिल्यै पनि काट्नु हुँदैन। अनि एउटा कुरा मैले सम्झन आयो, कुनै कृषकज्यूहरूले रानु मतलब मौरी निरीक्षण गर्ने बेलामा रानु कता छ भनेर हेर्न खोज्नुहुन्छन्, रानु देख्नुहुन्न। अनि नदेखेका कारणले कृषकहरूले के गर्नुहुन्छ भने, रानुको पिठ्यूमा चाहिँ सेतो रङ लगाउने पनि गर्नुहुन्छ। कहिलेकाहीँ रङ लगाएपछि टलक्क टल्कन्छ, देखिन्छ भनेर उहाँले रङ पनि लगाउने गर्नुहुन्छ। कोही कोहीले त्यो रङ लगाउनु पनि हुँदैन, पिठ्यूमा कुनै कलर लगाउनु हुँदैन, पखेटा पनि काट्नु हुँदैन भन्दै मैले यहाँलाई यो आफ्ना अनुभवहरू हजुरहरूलाई मैले जानकारी गराइसकेको छु भिडियो मार्फत। हजुरहरूलाई यदि यो भिडियो एकदम राम्रो लागेको छ भने, है राम्रो लागेको छ भने, धेरैभन्दा धेरै आफ्ना साथीभाइहरूलाई, धेरै कृषक मौरी कृषकज्यूहरूलाई सेयर गर्नुहोला भन्दै। अनि हाम्रो नेपाल बिकिपिङ युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। मौरीको बारेमा अरू थप नयाँ कृषकज्यूहरूको लागि है यो केही जिज्ञासा छ भने 9860-5312-24 सम्पर्क गर्न सक्नुहुनेछ भन्दै, यहाँहरू सबै मौरी कृषकज्यूहरू, सबै कृषकज्यूहरूको दिन सधैँ सुखमय रहोस् भन्दै, यहाँहरूबाट म बिदा चाहनुभन्दा अगाडि यहाँहरूले कृषकहरूले राख्नुभएको एउटा प्रश्न के छ भने, पुत्का मौरी पनि नेपालमा पालिने गरिएको छ, के कस्तो हो त्यो, त्यसको बारेमा हामीलाई जानकारी दिनुभए हुन्थ्यो भन्नुभएको छ। त्यसै कारणले यसको बारेमा मैले राम्रोसी अध्ययन नगरिकन मैले के जानकारी दिनु, मैले यो बुझ्दैछु, खोज्दैछु, कृषकहरूसँग बुझिराखेको छु, राम्रो मैले राम्रोसँग बुझिसकेपछि मात्र हजुरहरूलाई मैले बुझाउन सक्नेछु। यो राम्रो बुझिसकेपछि यसको भिडियो बनाएर म हजुरहरू समक्ष भिडियो राख्नेछु भन्दै वाचा गर्दै आजको भिडियोबाट म हजुरहरूबाट म बिदा चाहन्छु। हस्त नमस्कार।